नमस्कार, तपाईहरुलाई स्वागत छ। एसईको एग्जाम दिसकेर चाहिँ तयारी गर्नलाई बसिराख्नु भएका विद्यार्थीहरुको लागि आज हामीले एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। र आज चाहिँ हामी यो क्लास इलेभेनमा के कस्ता विषयहरू पढ्न सक्छौँ अथवा भनौँ न ती सब्जेक्टहरू पढ्नको लागि हामीलाई कति जिपिए चाहिन्छ, हामीले चाहिँ एबिसी कुन ग्रेड ल्याउनु पर्ने हुन्छ कम्तीमा भन्ने विषयमा आज हामी तपाईँहरूसँग छलफल गर्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ क्लास इलेभेनमा यो साइन्स पढ्नको लागि, अब साइन्समा तपाईँहरूले विभिन्न फिजिक्स, केमेस्ट्री, म्याथ, बायोलोजी होइन, कम्प्युटर यस्ता विषयहरू पढ्नुहुन्छ, त साइन्स विषय पढ्नको लागि चाहिँ तपाईँहरूलाई एसईको एक्जाममा कम्तीमा पनि 2 GPA ल्याउनु पर्ने हुन्छ। यदि तपाईँहरूले 2 GPA ल्याउनु भएको छ, 2 GPA ल्याउनु भएको छ भने तपाईँहरूले पढ्न सक्नुहुन्छ। साथसाथै 2 GPA भएर मात्रै पुग्दैन, तपाईँहरूले यो साइन्स र म्याथमा कम्तीमा पनि C+ ग्रेड ल्याउनु पर्ने हुन्छ भने बाँकी अरू विषयहरूमा D+ ग्रेड तपाईँहरूको कम्तीमा चाहिन्छ। भन्नुको मतलब, यदि तपाईँहरूले चाहिँ C+ ग्रेड सबै सब्जेक्टहरूमा ल्याउनु भएको छ र 2 GPA तपाईँहरूको आएको छ भने तपाईँहरूले ग्यारेन्टी साइन्स विषय त पढ्न पाउनु नै हुन्छ है। त्यस्तै गरिकन अर्को छ म्यानेजमेन्ट है। अब म्यानेजमेन्टमा हामीले विभिन्न इकोनोमिक्स, बिजनेस म्याथ, बिजनेस स्टडी होइन, एकाउन्ट जस्ता विभिन्न विधाहरू, विभिन्न सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। त प्लस टूमा म्यानेजमेन्ट पढ्नको लागि तपाईँहरूले एसईको बोर्ड एक्जाममा कम्तीमा पनि 1.6 GPA ल्याउनुपर्छ। कति अरे? 1.6 GPA, र यति मात्रै ल्याएर पुग्दैन। तपाईँहरूको साइन्स, म्याथ र इङ्ग्लिसमा कम्तीमा पनि सी ग्रेड आउनुपर्ने हुन्छ। साथसाथै सोसल, नेपाली लगायत अन्य विषयहरूमा चाहिँ तपाईँहरूको डी ग्रेड कम्तीमा पनि आउनुपर्ने हुन्छ। भन्नुको मतलब, यदि तपाईँहरूले एसईको एक्जाममा 1.6 GPA ल्याउनु भएको छ र सबै सब्जेक्ट्समा तपाईँहरूले सी ल्याउनु भएको छ भने, सी ग्रेड ल्याउनु भएको छ भने तपाईँहरूले म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो टेक्निकल कोर्स है, टेक्निकल कोर्समा जाउँ हामी, विभिन्न टेक्निकल विधाहरू छन् होइन, जस्तो जुलोजी, बोटानी, यो डिप्लोमाका कोर्सहरू छन् होइन, इन्जिनियरिङको कोर्स, एचएको कोर्स, फार्मेसीको कोर्सहरू छन्। त यी कोर्सहरू पढ्नको लागि पनि तपाईँहरूलाई कम्तीमा पनि 1.6 GPA चाहिन्छ। र तपाईँहरूले सबै सब्जेक्ट्सहरूमा यदि सी ल्याउनु भएको छ भने तपाईँहरूले यो टेक्निकल कोर्सहरू पनि राम्रोसँग पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै एजुकेसन भन्ने अर्को विधा छ। त एजुकेसनमा चाहिँ हामीले फिजिकल एजुकेसन, केमेस्ट्रीको एजुकेसन होइन, बायोलोजी एजुकेसन, टिचिङ साइन्स हो, यस्ता सब्जेक्ट्सहरू पढ्नुपर्ने हुन्छ। र एजुकेसन पढ्नको लागि पनि सेम कुरो कि तपाईँहरूले एसईको बोर्ड एक्जाममा 1.6 GPA ल्याउनु पर्यो, साइन्स र म्याथमा कम्तीमा पनि सी ल्याउनु पर्यो, इङ्ग्लिस, नेपाली र सोसल स्टडिजमा कम्तीमा पनि D+ ग्रेड ल्याउनु पर्यो। भन्नुको मतलब, एज अ टोटलमा तपाईँहरूले 1.6 GPA र सबै सब्जेक्ट्सहरूमा सी ग्रेड ल्याउनु भएको छ भने तपाईँहरूले एजुकेसन मजाले पढ्न पाउनुहुन्छ। त्यस्तै गरी तपाईँहरूले इङ्ग्लिस, नेपाली, मास कम्युनिकेसन, होटल म्यानेजमेन्ट, आर्ट्स, ह्युमेनिटिज, सोसल साइन्स, यो हेल्थ, ल्याङ्ग्वेज होइन, ल हो, यस्ता विभिन्न विधाहरू पनि पढ्न सक्नुहुन्छ। र यी सबै विधा पढ्नको लागि तपाईँहरूले एसईको बोर्ड एक्जाममा कम्तीमा पनि 1.6 GPA र सबै सब्जेक्टहरूमा यदि तपाईँहरूले सी ल्याउनु भएको छ भने तपाईँहरूले ग्यारेन्टी चाहिँ यी सबै विधाहरू पढ्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि विस्तृत रूपमा जानकारी चाहिएको छ होइन, कुन सब्जेक्टमा चाहिँ कति ग्रेड आयो भने मैले कुन विषय पढ्न पाउँछु भन्ने विषयमा चाहिँ विस्तृत जानकारी चाहिएको छ, अथवा तपाईँलाई कुनै आफ्नो करियरको काउन्सिलिङ होइन, करियरको गाइडलाइन्सहरू चाहिएको छ, मैले पछि कुन विषय पढ्दाखेरि चाहिँ ठिक हुन्छ, तपाईँहरूको इन्ट्रेस्ट केमा छ, तपाईँहरूको अभिरुचि केमा छ, तपाईँहरूको कस्तो ट्यालेन्ट छ हो, त्यस्तो कुरा तपाईँहरूलाई थाहा छैन, त्यसको मूल्याङ्कन गर्नुपर्ने छ, करियरको गाइडलाइन्स तपाईँहरूलाई चाहिएको छ भने तुरन्त फोन उठाउनुहोस्। 9849595895 9495 9495 95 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
चाहिँ यही नम्बरमा म्यासेज तपाईहरुले गर्न सक्नुहुन्छ। साथसाथै हामीहरुले अहिले यो एसईको इन्ट्रान्सको प्रिपरेसन क्लासहरु पनि गरिरहेका छौ। तपाईहरुलाई डिप्लोमा ए लेभल साइन्स म्यानेजमेन्ट एजुकेशन ल कुन विषयको चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्न मन लागिरहेको छ त यी सबै विषयका इन्ट्रान्स प्रिपरेसनको क्लास धमाधम सञ्चालन भइरहेको छ। सो यो क्लासमा तपाईहरु जोइन गर्न सक्नुहुन्छ र त्यसको लागि पनि तपाईहरुले 9849595895 यो नम्बरको भाइबर टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ अथवा हामीलाई कल पनि गर्न सक्नुहुन्छ। त आजको लागि यति नै म बिदा लिन चाहन्छु। हस्त।